धेरै जाडो पनि आउनु पर्दैन। तपाईँको फोन नम्बर तिमी छ छ कहाँ छ है देऊ त मलाई पनि देऊ त म पनि कुरा गर्छु। मलाई धन्यवाद दिनु पऱ्यो तपाईँलाई हिरो बनाइदिएकोमा। खोले त मेरो यसमा छ हेर तिम्रो अनुहार हेरेपछि भातै खानु लाग्दो रहेछ भोकै लाग्दो रहेछ के अरे दुई सय अलिक पुछ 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 सहयोग अघि सहयोग बहिनीले दिएको छ अरू चन्द्र पैसा पनि छ नि सहयोग नोट एउटा भयो अरू चन्द्र पैसा पनि छ नि अरूलाई सापटी दिने भइसकेको छ भीम हँ भीम अरूलाई सापट दिने भइसकेको छ होइन भयो त दिने हो तिमी साह्रै छ साउ भइसकेको छ भने क्या हात फैलाउने होइन त्यहाँ बस्ने जो दिन्छ नि स्वीकार्ने होइन त धेरै चाहियो नि भने छोरा चाहिएन होइन नदिए पनि ठिक छ दिए पनि ठिक छ होइन तिमी त भिचुक्नु पर्ने बुझ्यौ गौतम बुद्धको पाठ पढाइ आएको छ माग्ने होइन होइन जो दिन्छन् स्वीकार्ने कसो हाँसी हाँसी टाउको हल्लाउने बस्ने भीम अब तिमी यसरी व्यवहार राम्रो गर्दै गएर आमा बाबालाई पाल्दै गयो भने नि तिम्रो अर्को एउटा घर पनि बन्छ तिमी अझ मोटाएर पनि आउँछौ बुझ्यौ सबै राम्रो हुन्छ है त आमा बाउलाई पाल्दै जाऊ है हामी काठमाडौँबाट आएको नदेख्ने हो हाम्रो चाहिँ आँखा छैन हजुरी यसो छ नि भाइ एमजी है हिँड्दै तपाईँको अब एकदम ऊ हुनुहुन्छ होइन हात मिलाएर कुरा गरौँ न त है अनि तपाईँ चाहिँ कति वर्ष हुनु पचास वर्ष हुनुभयो अनि अरू नयाँ नौलो खबरहरू के छ तपाईँको निकै इन्टरभ्यूहरू सुनिएको थियो है एकदम भाइरल हुनुहुन्छ अरे युट्युबमा एकदम भिडियो खेपिरहेको छ तपाईँ देख्दै देख्नुहुन्छ हामी चाहिँ देख्दैनौँ होइन यस्तो छ हाम्रो आँखा चाहिँ हिन्जी होइन तपाईँले अब आफ्नो कमाई गरेर आमा बुबालाई पाल्नु भएको छ अझै राम्रो गर्नु होला है आमा बुबालाई धेरै माया गर्नुपर्छ है तर हामीले तपाईँलाई एकदमै भेटेर तपाईँको त भएको व्यक्ति तपाईँ पनि पर्नुहुन्छ होइन अब हामी चाहिँ नदेख्ने भित्र पऱ्यौँ तपाईँ होचा पुर्खाभित्र पर्नुभयो होइन अब हामीले चाहिँ तपाईँ एकदम क्लियर नाताले तपाईँले हामीलाई चाहिँ एकदमै तपाईँको त्यो सुनेर कि अति नै राम्रो लाग्यो कि भीमजी भीमजी अब दिनभर खाँदा खाँदा मोटाएर अनि जिउ मान्छे त सानै हुनुहुन्छ है यो बच्चादेखि नै हो एकदमै ह्यान्डसम हुनुहुँदो रहेछ सानो पनि एकदम खतरा हुनुहुँदो रहेछ होइन भीमजीलाई भेट्न धेरै टाढाबाट आएको उहाँहरू पनि हेलो हामी मेरो घर चाहिँ सिन्धुपाल्चोक है भीमजी मेरो सिन्धुपाल्चोक घुम्दै त तपाईँलाई पनि भेट्ने कार्यक्रम मिलाएर कसलाई तपाईँलाई नदेख्ने एकजना साथी भेट्दा राम्रो लाग्छ है पीडा फरक फरक मात्रै हो कि होइन एउटै हो पीडा व्यथा एउटै हो पीडा चाहिँ तपाईँको र मेरो फरक छ कि फेरि होइन त्यसै जी होइन एकदमै हामी तपाईँको स्थानमा आइपुग्न सक्यौँ खुसी लागेको छ होइन जस तपाईँको कला अनि तपाईँले त्यो हल्लाउने चाहिँ के हो एकदमै युट्युबतिर पनि सुनिरहेको छ कि ए यो चाहिँ खै कस्तो हुँदो रहेछ हेरौँ है यसमा के हाल्नुहुन्छ तपाईँले पैसा हालेर यो हल्लाएपछि चाहिँ जस एकदमै तपाईँलाई जस एउटा आफ्नो कला होइन आफ्नो कला चाहिँ यो तपाईँको यो हल्लाएर एउटा मान्छेसँग हाँसेर बोल्ने होइन अनि जस एउटा तपाईँको कला चाहिँ बेग्लै प्रकारको छ कि
है अनि अब अरु के भन्नु भीमजी नि भन्नुस् न हामीले सोध्नुस् न के कुरा हो अब मै जान्छु अनि कहाँ वडाउँ भएको हामी सिन्धुपाल्चो देखि भीमजी मेरो भन्नु मैले भिजाउँ भएको थिए मैले तपाईलाई भेट्न भनेर आको एकदमै तपाईको इन्टरभ्यु चाहिँ सुनेर हैन एकदमै राम्रो लाग्यो कि कस्तो चाहिँ हुनुहुन्छ त अब हामीले त देख्दैनौ यसरी नछाएसम्म नभेट्ने होइन पर्छ त्यही भएको कारणले भीमजी होइन के खाँदै हुनुहुन्छ हो खानुहोस् न त खाजा लिनुहोस् फेरि घरमा आउने फुर्सद छ नै छैन होइन गर्मी चाहिँ लास्टै गर्मी चाहिँ भन्नु न बाठा छौ नारायण तपाईँ त्यो उता पनि अस्ति नि हजुर त्यो पारि पुरा हुने तपाईँ माप लिएर बस्नु भएको थियो हजुर माप लिएर बस्नु भएको थियो हामी माप लिएर हामी यहाँ छैन भर्खर आएको अस्ति नि चार पाँचजना बन्नु भएको थियो र यस्तै आउनाले आउनुभएको थियो है जस भेटघाट भइरहेछ नि साथीहरू कति खुसी लाग्छ आँखा नदेखि देख्दा तपाईँलाई एकदम खुसी लाग्छ है मेरो व्यथा र उहाँको व्यथा फरक फरक मात्रै हो जस्तो लाग्छ तपाईँलाई अनि अरू के लाग्छ है है कस्तो के है समस्या चाहिँ अलिकति फरक मात्रै हो कि है हामी नि एक्लै त हिँड्न सक्दैनौँ उहाँ हाम्रो सरले मिलनजीले उहाँले गाइड गरेर ल्याए मात्रै आइपुग्ने हो फेरि यहाँ त हाम्रो मिलनजी तिनी आउनु न हो र कस्तो एक रुपियाँ पनि दिन्न गाविसबाट तर अपाङ्ग परिचय पत्र चाहिँ कस्तो दिएको छ हजुर हजुर सेतो के काम गरेर खानु सक्छ भनेर दिएको अरे अँ त्यस्तो नि हुन्छ त अनि सरकारले माएर खुवाउनु पनि बनाउनु पर्ने र अपाङ्गलाई हो मागेर खानै खानु सक्छ भनेर नि अपाङ्ग परिचय पत्र दिएको अरे तपाईँलाई त्यस्तै लाग्यो है अनि यो तपाईँलाई सरकारले अपाङ्ग त भएको व्यक्तिहरूलाई यस्तो परिचय पत्र चाहिँ दिने सुविधा चाहिँ नदिने अनि यो चाहिँ के गरेको जस्तो लाग्छ हौ तपाईँलाई सरकारले नाटक गरेको मात्रै हो त हो है अनि काम गर्न नसक्नेलाई भनेर परिचय पत्र दिने सरकारको नियम थाहा हुँदा हुँदै भीमजी तपाईँलाई परिचय पत्र दिने सुविधा चाहिँ नदिने सरकारलाई के भन्न चाहन्छु के भने अब सरकार हो भन्ने कि होइन भन्ने हो भन्ने कसरी हो भन्ने अब तपाईँलाई सुविधा दिन्न परिचय पत्र एउटा दिन्छ तपाईँलाई सुविधा चाहिँ केही नदिने सरकार हुनसक्छ है नेपाल सरकारले त कमसेकम एउटा पहिचान दिइसकेपछि सुविधा त दिनुपर्ने हो नि होइन तपाईँलाई ल सुनाइदिन्छु अब हामीले के गर्दैछौँ है भिडियो गर्दैछौँ उहाँसँग बसेर अलिकति विज्ञापन क्षेत्रमा ठुलै सहयोग दिनु होला ठुलो भएको खोइ अक्षर पढ्न सक्ने न्यून दृष्टि व्यक्तिहरू हत्केला सामुका कम्तीमा बुढी औँला र चोरी औँला भएका खुट्टा औँलाहरूका भागहरू नभएका आश्रय आश्रय
श्रवण व्यक्तिहरु स्मरण शक्ति ज्यादै कम भई सिकाइ गर्ने कठिनाई हुने बौद्धिक अपाङ्गता भएको व्यक्तिले व्यक्तिको रूपमा सेतो रङ्गमा स्पष्ट परिचालन हुने गरी घ वर्गको अपाङ्गताको परिचय पत्र उपलब्ध गरिएको तपाईँ भीमजी भीमजी जहाँसम्म लाग्छ तपाईँलाई तपाईँ काम गर्नु सक्ने भएको भए यसरी यो देवघाटको यस्तो स्थानमा बस्नुहुन्थ्यो त तपाईँ अनि यो घर नम्बरको परिचय पत्र यो सरकारले दिनु मिल्ने जस्तो लाग्छ तपाईँलाई तर मिल्नु त मिल्दैन थियो नि होइन तपाईँले भारी बोक्नु सक्नुहुन्छ त अनि केही काम गर्नु कोटो कोदालो खन्नु सक्नुहुन्छ घाँस काट्नु सक्नुहुन्छ केही गर्नु सक्नुहुन्छ केही गर्न नसक्ने व्यक्तिलाई भनेर परिचय दिने परिचय पत्र दिने हो नि त अब सरकारले होइन तर यो सरकारले अपाङ्गता भएको व्यक्ति किन चिन्न सकेन जस्तो लाग्दैन तपाईँलाई लाग्छ है त्यही त भोट चाहिँ सबै अपाङ्ग वृद्धहरूलाई भत्ता बढाउने भत्ता दिने भन्छ अनि तपाईँ जस्तो एउटा काम गर्न नसक्ने व्यक्तिलाई उनीहरूले यस्तो झुटो आश्वासन दिएर तपाईँबाट भोट लिने हामी जस्तो अपाङ्गता भएकोबाट भोट लिने यिनीहरूको चाहिँ अपाङ्गता भएको व्यक्तिहरू अथवा यो देशलाई चाहिँ के यिनीहरूले ढाट्नु खोजेको छल्न खोजेको जस्तो लाग्छ ढाट्नै खोजेको हो भनेपछि जनतालाई नेपाली जनतालाई यो नेपाल सरकार अथवा राजनीतिक दलहरूले एउटा नेपाली जनताहरूलाई चाहिँ एउटा ढाल मात्रै बनाउन खोजेको होइन भीमजी तपाईँलाई अनि जहाँसम्म लाग्छ अहिले हामीले डिजाइबल क्षेत्रमा काम कुरा गर्दैछौँ तपाईँले चाहिँ आफ्नो काम गरेर खानु सक्नुहुन्न र यो नेपाल सरकारले तपाईँलाई घ वर्गको अपाङ्गको परिचय पत्र दिलाएको छ यो एउटा तपाईँको पहिचान मात्रै हो कि यिनीहरूले सेवा सुविधा पनि दिनुपर्छ दिनुपर्ने हो नि तपाईँको के छ माग कि पहिचान दिनु हुँदैन थियो कि नेपालीको अपाङ्गता भएको व्यक्ति म होइन भन्नु पर्थ्यो कि होइन यदि हो भने तपाईँलाई दिनुपर्ने होइन र मलाई त अब यसो भने अब माग्यो भने उसो बाबामा पाले भने तपाईँलाई यो नेपाल सरकारले के मागेरै खानु सक्छ भनेर दिएको हो यो परिचय पत्र हो है कमसेकम यो नेपाल सरकारले नेपालमा चाहिँ के माग्ने मात्रै बनाउने सोच छ कि होइन होइन तर त्यस्तो लाग्छ है तर वास्तवमा तपाईँलाई त जस्तै अरू अरू देशमा त तपाईँको अपाङ्गता भएको व्यक्तिहरूलाई एउटा जुन सहयोगी पनि हुन्छ होइन अब जीवन निर्वाह भत्ता क्लियर रूपमा राम्रो हुन्छ होइन त्यो हुन्थ्यो भने हाम्रो नेपाल सरकारले यो व्यवस्था किन गर्न सकेन जस्तो लाग्छ तपाईँलाई लाग्दैन तर गर्दै हुन्थ्यो जस्तो लाग्छ तर तपाईँको एउटा तपाईँ यत्रो वृद्ध अवस्था लगभग सोइसक्नु भएको छ 50 वर्ष पुगिसक्नुभयो र पनि यो नेपालको राजनीतिक परिवर्तनको परिवर्तन हुँदै गर्दा र तपाईँलाई चाहिँ परिवर्तन भएको जस्तो लाग्छै लाग्दैन लाग्छ के परिवर्तन जस्तो लाग्छ तपाईँलाई त्यही एउटा पहिचान दिने मात्रै परिवर्तन हो तर सेवा सुविधा दिन सक्ने चाहिँ केही होइन है भनेपछि एउटा नेपाललाई चाहिँ त्यस्तै अपाङ्गता भएको व्यक्तिहरूको त्यस्तै गरेर होइन हामीलाई चाहिँ एउटा जस नेपाल सरकारले मागेरै खान सक्छ भनेर एउटा सुविधा नदिने जस्तो चलन देखियो होइन भीमजी मैले चिन्दिनँ तपाईँको युट्युबमा हेरेर होइन तपाईँको एकदमै त्यो भाइरल सुने अनि कस्तो हो के हो भनेर हामीलाई चाहिँ एकदम खोलदेरी बढ्यो कि हामी यहाँ नआइबस्नै सकेनौँ होइन आखिर तपाईँले काम गर्नु सक्नुहुन्न वृद्ध अवस्था हुनु भइसक्यो आमा बाउ पाल्नुपर्ने पनि आफ्नो तपाईँको काँधमा छ होइन त्यो देख्दा देख्दै नेपाल सरकारले यस्ता व्यक्तिहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ है भनेर कोहीले यस्तो खालको पत्रकारहरूले इन्टरभ्यू लिनुभएको छैन तपाईँलाई अनि तपाईँलाई सहयोग त दुई चार पैसा दिएर मात्रै भएन कि तपाईँ कसैको माग्ने बन्नु त भएन नि होइन अथवा हामी पनि तपाईँ मात्रै होइन हामी पनि हामीलाई त तपाईँ त्यो नेपाल सरकारले हामीलाई एउटा सुविधा त दिनु पर्थ्यो नि होइन तपाईँले पढ्नु सक्नुहुन्न होला अनि पढ्नु भएको छैन होला त्यो चाहिँ एउटा जस एउटा भिन्दै होइन
तपाईँलाई कसैले दिएको सहयोग रकमभन्दा पनि तपाईँले भन्नुहोस् कि पत्रकारहरू आउँदाखेरि मलाई चाहिँ तपाईँहरूले दुई चार पैसा सहयोगभन्दा सहयोग त आफ्नो ठाउँमा छँदैछ गर्नुहोस् तर मलाई नेपाल सरकारले मलाई आफ्नो हिसाबले नेपाल सरकारले पाल्नुपर्छ नेपाल सरकारले चाहिँ सुरक्षा अन्तर्गत त्यो चाहिँ मलाई गराइदिनुपर्छ भनेर आवाज उठाइदिनुहोस् कि मेरो आवाज चाहिँ यो हो भनेर भन्नु पऱ्यो कि रुद्रमणी त्यो खालको कुराहरू पनि तपाईँले राख्नुपर्छ किनभने भोलि तपाईँ जस्तो अर्को पनि अपाङ्ग हुनसक्छ अनि म जस्तो अरू पनि आउनुसक्छ अनि सधैँभरि हामीले अर्काको हात थाप्ने होइन हामी अरूसँग माग्ने मात्रै हुने होइन नि होइन हाम्रो कला त आफ्नो ठाउँमा छँदैछ हामीले नसक्ने ठाउँ पनि आफ्नो ठाउँमा छँदैछ तर सबैजनाको यो अपाङ्गता भएको व्यक्ति त भोलि राम्रै मान्छे पनि अपाङ्ग हुन्छ नि होइन भीमजी के कोही गाडीबाट लडेर होइन कोही अब विभिन्न तरिकाले चाहिँ अपाङ्गता भइ बढिरहेको छ नि भीमजी तर हाम्रो समस्या यो होइन कि हामीले दुई चार पैसा माग्ने होइन कसैले दिएको मात्रै दिने मात्रै होइन कि हामीले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई एउटा राज्यले मूल विषयमा यो छलफल गरेर एउटा व्यवस्थापन चाहिँ गर्नु पऱ्यो भन्ने चाहिँ आवाज है भन्नु भने मलाई हजुर अन्त मुस्लिम हो हजुर हजुर तपाईँको राम्रो छ एकदमै अगाडि त्यहाँदेखि सबैले आउनुभयो फोटो खिच्न है फर्स्टमा यहीँ हो अन्त मैले उसले आउनुभयो फोटो त्यो माया बोलेर भीमजी हामी पनि यसरी हिँड्ने हो गाह्रो त छ नि हाम्रो तपाईँको पनि उयो समस्या हाम्रो पनि समस्या त समस्या सबैको होइन हामीले अब एउटा राज्यको पहिचान मात्रै पाएर भन्दा राज्यको सुविधा पनि पाउनु पऱ्यो भन्ने आवश्यक पनि होला है भीमजी त्यसरी उहाँहरूको सहयोग पनि राम्रो हो होइन सहयोग गरेको राम्रो हो तर राज्यले पनि हाम्रो आवाज चाहिँ राज्यलाई पनि तपाईँले पत्रकार हाम्रो चाहिँ तपाईँले दिनुभएको छ ठिक छ यो राम्रो कुरा हो हामीले प्रेमले दयाले दिनुभयो तर वास्तवमा हामीलाई चाहिँ म जस्तो अर्को पनि आउँछ अब जन्मिन्छन् अनि उनीहरूले पनि सेवा सुविधा चाहिँ राज्यबाट पाउनु सबैलाई दिएर साध्य हुन्न नि हो कि भीमजी यो कुराहरू पनि उठाउनु ल भीमजी ल अनि धर्म चाहिँ के मान्नुहुन्छ ए हिन्दू नै हुनुहुन्छ एकदमै राम्रो है भीमजी है त अब हामी पनि लाग्छौँ होला खुसी लाग्यो एकदमै है अनि उभिएर एकचोटि फोटो खिचौँ न है हिन्दीसँग साह्रो सुहाउँछ त हौ हामी पनि ल बुद्धजी तपाईँ मन नाक होइन सिङ्गल खिच्नुपर्छ नि ल भीमजी मेरो लट्ठी चाहिँ तपाईँले टेकेर जस्तो गर्नु कि ल है ल ल आइपुगेस मलाई घाम पोल्दा होइन